आहा भाँचियो भाँचियो 2-2वटा नोट भाँचियो दुईटै भाँचिएछ के गर्ने अब दुईटै भाँचिएछ तनाव भयो अब के हो नि त यसको त तर्दो रहेछ यो त झन् भित्र आदिमा कहाँ आएको छ चाहिँ खुट्टा मैले काटिदिन्छु त्यो मम्मीले बाख्रा खोले तताएर भन्नु बाख्रालाई खोले तताएर यसमा त अलिक ज्यादै नै छ Good. Hadi. Bakalım yani.